स्वागत छ। यो भू राजनीति र विश्व राजनीतिबारे जो विश्लेषणात्मक श्रृङ्खला छ, रातो पार्टी र अर्केनिक प्रकाशनको संयुक्त आयोजनामा, यसमा यहाँहरू सबैलाई पुनः स्वागत छ। यो अब करेन्ट एफेयर्सबाटै सुरु गर्न मलाई मन लाग्यो। लामो समयदेखि चोकिङ पोइन्टको बारेमा सम्भवतः नेपालमा कमै कुरा गर्ने पात्र मध्येमा थिएँ होला, अनि चोकिङ पोइन्टको त कुरा गरि नै रहेको थिएँ। तर यो हप्ता चाहिँ चारवटा समाचारहरूले विश्व बजार तात्यो। अलिकति अगाडि इरानले मलाई चाहिँ तिमीले भने जस्तो नाकाबन्दी गर्यो भने स्टेट अफ हर्मुजमा म चोकिङ गरिदिन्छु, अनि साउदी अरेबियाले एसिया र अफ्रिकाको केही भागमा पुर्याउने तेल कहाँबाट निर्यात गर्दोरहेछ हेरौँला भनेर चाहिँ कुरा उठाएको थियो। त्यसको लगत्तै चाहिँ रुसको इन्टेलिजेन्सको प्रमुखको संयोजकत्वमा इरानको इन्टेलिजेन्स प्रमुख र पाकिस्तानको इन्टेलिजेन्स प्रमुखको सम्बन्धमा चाहिँ वार्ता भएको थियो इस्लामाबादमा। त्यो पनि विश्व बजारमा निकै चर्चित विषय थियो। त्यही बिचमा सेड्युल चाहिँ राजनीतिक घटनाहरू त भए, पाकिस्तानको निर्वाचनको परिणाम पनि आइसकेको छ। र तिन दिन अगाडि अनपेक्षित रूपमा चाहिँ उत्तर यमनको हुथी, जुन त्यहाँका जातीय हुथी जातीय समूह छ, त्यस ती विद्रोहीहरूलाई चाहिँ इरानको समर्थन रहिआएको थियो। हुथी जातीय समूहहरूले दक्षिण अफ्रिकाका लागि कच्चा तेल लोड गरेका दुईवटा सउदी अरेबियाका VLCC भेरी लार्ज क्रुड कन्टेनरहरूमाथि आक्रमण गरिदिउँ, बम्बार्डमेन्ट गरिदिउँ, र बब अल मान्डबको स्ट्रेटमा मैले चोकिङ गरेर यहाँबाट एउटा पनि साउदी अरेबियाको पानी जहाजहरू, कुनै पनि कन्टेनरहरू जान पाउने छैनन् भनेर उनीहरूले घोषणा गरे। र साउदी अरेबियाले पुरै बब अल मान्डब स्ट्रेट भनेको यो लिएर पर्व, यहाँ म तपाईँहरूलाई देखाउँछु, यी यहाँ मेरो यो जुन सानो गल्छिडो छ, त्यो गल्छिडोबाट पास हुन दिन्न भनेर उसले चाहिँ साउदी अरेबियालाई चोकिङ गरेको घोषणा हुथीजहरूले गरे। त्यसको एक दिन पछाडि हिजो अर्को समाचार आयो, तिनवटा समाचार मैले भने कि इरानको सबैभन्दा धेरै कच्चा तेलको क्रेतामध्ये भारत पनि हो, पहिलो चिन हो, दोस्रो भारत हो। भारतको हिन्दुस्तान पेट्रोलियम भन्ने कम्पनीले LC खोलेर त्यहाँबाट चाहिँ पेट्रोलियम लिएर आउनलाई, कच्चा तेल लिएर आउनलाई चाहिँ खरिद गर्न जब LC खोल्न खोज्दाखेरि इन्सुरेन्स गर्न, इन्सुरेन्स कम्पनीहरूले इरानबाट ल्याउने कुनै पनि कन्साइनमेन्टको इन्सुरेन्स गर्न डिक्लाइन गर्दै माने। अब जो क्यारियर छ, जो सिपिङ कम्पनी छ, सिपिङ कम्पनीले चाहिँ अब काउन्टर इन्सुरेन्स अथवा जस्तो हाम्रो देशको कम्पनीहरूले इन्सुरेन्स गरे भने त्यो इन्सुरेन्स इन्टरनेसनल ट्रेडमा यिनीहरूले मात्रै इन्सुरेन्स गरेर चाहिँ मान्दैन, त्यो इन्सुरेन्स चाहिँ अर्को चाहिँ रिइन्सुरेन्स पनि भनिन्छ, त्यसलाई काउन्टर इन्सुरेन्स भनिन्छ। त्यो चाहिँ ठुला विश्वका चर्चित ठुला इन्सुरेन्स कम्पनीहरूले गरिदिनुपर्छ, र ती चर्चित इन्सुरेन्स कम्पनीहरू भने अमेरिकन मात्रै छन्। यो ब्याङ्किङ र बिमा प्रणालीको अन्तिम नियन्त्रित्व लास्ट चाहिँ मतलब जुन यसको कन्ट्रोल छ, त्यो कन्ट्रोल चाहिँ अमेरिकनहरूसित छ। हामीले दुईवटा देशको व्यापार गऱ्यौँ भने पनि भुक्तानी प्रणाली, व्यापार दुई देशको हुन्छ, भुक्तानी प्रणाली चाहिँ तिन देशमा निहित हुन्छ, किनभने अमेरिकाको कुनै न कुनै ल्याजन ब्याङ्कले ल्याजन नगरिकन चाहिँ भुक्तानी प्रणाली हुँदैन। त्यसै गरेर यो बिमामा पनि त्यहाँको कम्पनीहरूले चाहिँ रिइन्सुरेन्स गर्नुपर्ने, काउन्टर इन्सुरेन्स गर्नुपर्ने, त्यहाँको कम्पनीले काउन्टर इन्सुरेन्स नगरेपछि त्यत्रो चाहिँ अब क्रुड क्यारियर भनेको संसारका सबभन्दा ठुलो जहाज भनेकै पेट्रोलियम कच्चा पदार्थ बोक्ने जहाजहरू छन्, उनीहरूले त अब इन्सुरेन्स नगरेको कन्साइनमेन्ट त जहाजले बोकेर हिँड्दैन,
त्यो स्थितिले गर्दाखेरि भारतले इरानबाट तेलै ल्याउन सकेन, हिजोको मात्रै हो न्युज हो, त्यो बबल मण्डपमा बमबाड गरेपछि यता इन्डियामा त्यो इम्प्याक्ट गर्यो हेर्नुहोस् है। यसरी अब तेल र अब नेचुरल ग्यास त भर्खर भर्खर भयो भन्छ, तेलको जुन यो राजनीति छ र व्यापारको जुन राजनीति छ र चोकिङ पोइन्टको जुन राजनीति छ त्यसको चाहिँ अब अहिलेको करेन्टले विश्व मा देखा परेका यी परिघटनाहरू हुन् र अब यसलाई चाहिँ यसको प्राज्ञिक महत्त्वभन्दा पनि अब वर्तमान करेन्टमै कस्तो महत्त्व रहेछ र कति यी चाहिँ संवेदनशील विषय रहेछन् भनेर चाहिँ यसले हामीलाई बुझ्न गाह्रो भएन। अब यो कन्फन्ट्रेसन आज हामीलाई त यमनमा हुथीहरूले हिर्काए, साउदी अरेबिया र हुथीहरूको कुरो मिल्दो रहेनछ, हुथीलाई इरानले चाहिँ सपोर्ट गर्यो, इरान र साउदी अरेबियाको पनि कुरो मिल्दो रहेनछ भनेर हामीहरूले बुझ्यौँ। तर यो त आजको स्थिति होइन, हामीले यसलाई ऐतिहासिक पर्सपेक्टिभबाट हेर्नुपर्छ, खास गरिकन यसको एकदम क्लाइमेक्स भन्नु। पहिले त अब जमिन कब्जा गर्न र सम्पत्ति कब्जा गर्नलाई चाहिँ राजा राजाहरूको युद्ध हुन्थ्यो, जाति जातिको युद्ध हुन्थ्यो होइन, त्यो एउटा परिवेश थियो। तर संसारको यो सभ्यताको विकासमा र ठुलो फड्को चाहिँ कतिखेर मारेको छ यो सभ्यताको विकासमा ठुलो फड्को चाहिँ कुन हो भन्नुहुन्छ भने दुईवटा चाहिँ चिजको आविष्कार अथवा पत्ता लगाउने काम जस्तो सँगसँगै भयो। 1860 दशकमा यो त अचम्मको यो चाहिँ संयोग पनि भन्नुपर्छ, 1860 पछाडि संसारमा पहिलोचोटि चाहिँ इग्निसन कम्बसन इन्जिन पत्ता लाग्यो, जसलाई चाहिँ इन्टर्नल कम्बसन इन्जिन भनौँ न, जहाँ भित्र इन्धन हालेर भित्रै त्यो कम्बसन हुन्छ, बल्छ, त्यसैले चल्छ कुनै पनि चिज, जस्तो हाम्रो गाडी भन्नुहुन्छ कि अरू धेरै जेनेरेटर्सहरू के अब इन्जिनले नै चल्ने त हुन्छ संसार। त्यो कम्बसन इन्जिन पत्ता लाग्यो र सँगसँगै पहिलोचोटि चाहिँ त्यही दशकमा पेट्रोलियम रिफाइनरी, पेट्रोलियम त अब 2500 वर्षदेखि कुनै न कुनै किसिमले बाल्न ओर्न केही न केही प्रयोग गरिरहेका थिए, यो प्रिमिटिभ लाइफमा पनि प्रयोग भएको देखिन्छ पेट्रोलियम प्रडक्टहरू। तर पहिलोचोटि संसारमा चाहिँ पेट्रोलियम रिफाइन गरेर इन्टरनल कम्बसन इन्जिनको लागि प्रयोग गरियो पेट्रोलियम। यसले चाहिँ ठुलो यो सिभिलाइजेसनको ठुलो परिवर्तनमध्ये थियो, जस्तो छ नि त अब मान्छेको अब इतिहासकारहरूले भन्छन् सोचमा परिवर्तन, आधुनिकको कुरा गरौँ, आधुनिक विश्वको सोचमा परिवर्तन चाहिँ जस्तो न्युटनले ल्याए, डार्विनले ल्याए, मार्क्सले ल्याए, फ्रायडले ल्याए, मान्छेको टोटल समाजको र व्यक्तिको सोचमै परिवर्तन आयो भने जस्तै यो समाज र यो चाहिँ मतलब जुन फिजिकल डेभलपमेन्ट हुन्छ, फिजिकल डेभलपमेन्टमा सबभन्दा ठुलो परिवर्तन ल्याउने चिजहरू छन् नि, तीमध्ये एउटा त के भन्नु पेट्रोलियम हो अनि कम्बसन इन्जिन हो, त्यस पछाडि तपाईँको अल्टरनेटिभ करेन्ट, निकोलस टेस्ला चाहिँ अल्टरनेटिभ करेन्ट ल्याएपछि संसारको स्वरूपै परिवर्तन भयो, यस्ता चिजले संसारको स्वरूप परिवर्तन गरिरहेका छन्, त्यसले त्यो स्वरूप परिवर्तन गर्ने यी विषयहरू थिए भारत। अब यी विषयहरू स्वरूप परिवर्तन गर्ने थिए भने अब जहाँ पनि के भने त अब फ्युलको कुरा आयो, अनि फ्युलको कारणले नयाँ कन्फ्लिक्ट स्टार्ट भयो, अरबको कन्फ्लिक्ट चाहिँ लगभग सुरुमा पनि थियो कन्फ्लिक्ट, जस्तो यो यमनको जुन तपाईँले बबल मण्डप स्टेट मैले भने त्यसलाई त्यो समुद्री गल्छिडोमा पुरै सुरुदेखि नै भने अलेक्जेन्ड्रियन समयदेखि नै भारतसित व्यापार गर्न त सबै इच्छुक, त्यतिखेरैदेखि भारतमा ठुलो जनसङ्ख्या रहेछ र एउटा सभ्यता रहेछ, सबैले भारत र चिनसित व्यापार गर्न इच्छुक त्यतिखेरदेखि, चिन पनि सिल्क रोड लिएर सिल्कको व्यापार गर्न उता जाने, तर ठुला व्यापारका लागि ठुला केन्द्र त थिए यी दुइटै ठाउँ। त्यतिखेर चाहिँ के गरिन्थ्यो भने भारतसित व्यापार गर्ने सामानहरू चाहिँ अब त्यतिखेर त उसको प्रचलन थियो नि त के छ भने वायुको प्रचलन थियो, हामीहरू जुन चाहिँ त्यो क्षेत्रमा बग्ने वायु छ यो क्षेत्रमा यसलाई चाहिँ मनसुन त अहिले यहाँबाट पनि आउँछ यताबाट पनि आएको छ, तर यो क्षेत्रमा बस्ने वायुलाई चाहिँ हामीहरू के भन्छौँ भने वाणिज्य वायु हुन्छ, अहिले वायुको गति यो त यताबाट यता आउँछ, अनि सबै त्यो याचहरू छन् नि त्यो पर्दा भएका त्यो ठुल्ठुलो कपडा भएका जहाज, ती जहाजमा सामान राखेर यता आउने,
अब छ महिनामा बाइकको कति उता जान्छ अनि त्यो फेरि त्यो ल्याएर यता लाने त्यो थियो। त्यतिखेर पनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण नाका थियो। यहाँबाट यो ठाउँ इस्तुमस अफ स्वेज, इस्तुमस भनेको के हो भन्नुहुन्छ भने दुईवटा ठुला जमिनहरूलाई एउटा सानो जमिनकै घाँटीले जोड्छ भने त्यसलाई इस्तुमस भन्छ। जस्तै यसलाई इस्तुमस अफ स्वेज भन्छ। यता तपाईँले मलेसियामा जानुभएछ इस्तुमस अफ क्रा भन्छ। अनि त्यहाँदेखि पानामा पनि त्यो इस्तुमसमै पानामा क्यानल बनाएको छ, पानामाको इस्तुमस। यो इस्तुमसबाट मान्छेहरू यो मेडिटेरियन सी यता जान्थ्यो र यता सबै युरोपतिरको व्यापार हुन्थ्यो। पछि रेल आयो, रेलले यहाँ कनेक्ट गर्यो, यहाँसम्म जहाज जाने, रेलले यता लिएर जाने, फेरि जहाजमा जाने भयो। ठिक्क जुन समयमा तपाईँको कम्बसन इन्जिन र पेट्रोलियम प्रडक्टहरू आविष्कार हुँदै थिए त्यही समयमा यो स्वेजको इस्तुमसलाई खनेर एउटा नहर बनाएर भूमध्य सागरदेखि लाल सागरसम्म जोडियो, जसलाई स्वेज नहर भनेर भन्छौँ हामीहरू। त्यो स्वेज चाहिँ नहरको नाम भन्दा पनि यो इस्तुमसको नाम स्वेज भएको हुनाले नहर पनि स्वेज भन्ने इस्तुमसमा भएको हुनाले स्वेज नहर भनिया। र यसले झनै यो त ठुलो व्यापारिक रूप भएपछि यो ठाउँमा ठुलो चाहिँ कन्फ्रन्टेसन सुरु भयो। र योलाई कसले कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ सबभन्दा पहिले कसले कन्ट्रोल गरे भन्नुहुन्छ भने अटोमन साम्राज्य। अटोमन साम्राज्य भनेको अहिलेको टर्की, अटोमनको राजधानी थियो, अब अहिले इस्तानबुल भन्छ, कन्स्टान्टिनोपुल भन्थ्यो त्यतिखेर, यो क्षेत्रमा पर्छ, यो ठाउँमा राजधानी थियो। टोटल यो एरिया यो इजिप्ट जुन छ नि, इजिप्टै अटोमन साम्राज्य अन्तर्गत थियो त्यतिखेर। अनि इजिप्टको जुन उसको गभर्नर थियो, गभर्नर थियो, त्यो गभर्नरले चाहिँ यो ठाउँ कन्ट्रोल गर्थ्यो। यहाँका आदिवासी भित्री त युद्ध पनि भइरहेको थियो, इजिप्टले कन्ट्रोल गर्थ्यो र इन्डियामा आएको यताबाट यो एरियाबाट सुन बेच्न इन्डिया आउने, इन्डियामा सबभन्दा बढी सुनको व्यापार हुने, मन्दिर पनि सुनले बनाउनु पर्ने, गहना पनि सुनकै लाउनु पर्ने, गर्दाखेरि सुनको व्यापार सबभन्दा बढी भारतमा हुने हुनाले सुन यताबाट लिएर आउँथे, यहाँ चाहिँ बसेर अटोमन एम्पायरले सुन लुट्थ्यो। भारतमा सुन धेरै व्याप्थ्यो, भारतमा कलेक्सन त्यसरी भयो, कसरी त्यस होइन, भारतको र चिनको व्यापार पनि थियो। तपाईँले चाहिँ आजभन्दा 150 वर्ष अगाडिको संसारको इकोनोमिक हिस्ट्री पढ्नुभयो भने संसारको चाहिँ त 50% जिडिपी त यी दुईवटा देशको मात्रै थियो, 50% जिडिपी। हामीलाई त पछि यो साम्राज्यवादी कालमा नै गरिब बनाइयो, तर भारतवर्ष र चाहिँ त चिन त कोही गरिब हुँदै होइन। अनि त्यत्रो सुन त्यो किनेर चाहिँ मन्दिर बनाउने, गहना लगाउने भने कहाँ गरिब थिएर, मेकोले नै लेखेको छ अन्त त्यो झ्याल लाउँदैन, निराक्षर थिएन। 1835 को सर्वेमा गङ्गा उपत्यका 92% मान्छे साक्षर, अङ्ग्रेजी कोही पनि जान्दैन, त्यो अलग कुरा हो, त्यो भाषा पेनिन्सुलर भारतमा चाहिँ 100% साक्षर, त्यो अवस्था थियो। भने यहाँ व्यापार गर्न यहाँनिर जुन सुन आउँथ्यो, भारतमा व्यापक सुनको खपत हुनाले भारतबाट सामान गएको त हुँदैन, मतलब हुँदैन थियो। यहाँ आएको सुनमा चाहिँ अटोमनहरूले तुर्की क्षेत्र खुबै लोड्थे, यसरी यसको महत्त्व थियो। र यहाँका चाहिँ आदिवासीसित पनि उनीहरूको लडाइँ हुन्थ्यो, तिमीहरू यहाँ आयो भनेर। पछि जब यो स्वेज नहर खुल्यो, खुलेपछि अब त ब्रिटिसहरूले पनि जब यतापट्टि साम्राज्य विस्तार गरे, इटालीले साम्राज्य विस्तार गर्यो, फ्रान्सले साम्राज्य विस्तार गर्यो, जब साम्राज्यवादी होड सुरु भयो, साम्राज्यवादी होड सुरु भएपछि अब के हो भन्नुहुन्छ भने ब्रिटिसले आएर यहाँ आक्रमण गर्यो। ब्रिटिसले आक्रमण गरेपछि जुन बबल मण्डप भन्ने छ, त्यहाँ पेरिङ भन्ने सानो द्वीप छ क्या, 10-8 किलोमिटरको मात्रै क्षेत्रफल भएको द्वीप छ। त्यो द्वीप चाहिँ अहिले यो यमनका गभर्नरेट भन्छ प्रान्तहरूलाई, त्यहाँ गभर्नरेट मध्ये लहित गभर्नरेटमा पर्दछ। त्यतिखेर चाहिँ उनले चाहिँ अदन, दक्षिण यमनलाई अदन चाहिँ उनीहरूले प्रोटेक्टोरेट भन्थ्यो, उनीहरूको अदनको साम्राज्य उपनिवेश अन्तर्गत पर्थ्यो। अदनको उपनिवेश अन्तर्गत त्यो सानो द्वीप कन्ट्रोल गरेर उनले यहाँ कन्ट्रोल गर्यो। त्यस पछाडि अटोमन र ब्रिटिसहरूको यहाँ सुरु भयो युद्ध। पछि अटोमन साम्राज्य विघटन भएपछि यसलाई कन्ट्रोल गर्यो, अब अटोमन साम्राज्य त विघटन भयो, यसलाई कन्ट्रोल गर्ने, उत्तर यमनलाई कन्ट्रोल गर्ने कसले भनेर अब इजिप्ट र साउदी अरेबियाको बिच युद्ध भयो। इजिप्ट चाहिँ गणतन्त्र भयो, साउदी अरेबिया राजा थियो, यहाँको चाहिँ जुन अहिले उत्तर यमन जसलाई भन्छौँ हामीहरू, सानाको वरिपरि अहिलेको
टाइज भन्छ, TAIZ जस्तो लाग्छ, टाइज गभर्नरेट अन्तर्गत पर्छ। त्यो क्षेत्रका राजाहरूलाई सौदी अरेबियाले समर्थन गर्यो। राजा हटाउन चाहिँ कसको भने इजिप्टको रोल रह्यो। यिनीहरूको भयङ्कर ठुलो झगडा भयो, युद्ध जस्तो भयो। युद्ध भएपछि ब्रिटिसले यसलाई चाहिँ नि ऊ के अरे यसलाई समायोजन गरेर पछि यो चाहिँ रिपब्लिक भएर साउदी अरेबिया र इजिप्टले कम्प्रोमाइज गरेर टोटल यो क्षेत्र अब ब्रिटिसको कन्ट्रोलमा गयो। यो क्षेत्र ब्रिटिसको कन्ट्रोलमा गरेपछि हामी त कसरी व्यापार गर्ने? अब इटलीलाई पनि टेन्सन भयो त्यतिखेर, र तपाईँको चाहिँ फ्रान्सलाई पनि टेन्सन भयो। कन्ट्रोल गर्न उनीहरूको भोट त थियो नि। अनि फ्रान्सले आएर यो सानो चाहिँ के छ भने फ्रेन्च सोमाली ल्यान्ड भनेर, यो अहिले जुन जिबुटी भनेर देखाएको छ यसलाई फ्रेन्च सोमाली ल्यान्ड भनेर फ्रान्सले सबभन्दा पहिले कब्जा गरेर बबल मान्डलमा आफ्नो प्रेजेन्स देखायो, त्यहाँ चोकिङ नहोस् भनेर फ्रान्स त्यसलाई जी अहिलेको जिबुटीलाई पहिले फ्रेन्च सोमाली ल्यान्ड भन्थ्यो। अब इटली कम के कम, अब यहाँ चाहिँ म चोकिङ भएर मेरो व्यापार घट्यो भने के गर्ने भन्दाखेरि नर्दर्न सोमाली ल्यान्ड भनेर यो क्षेत्र जुन छ नि हर्न, यो क्षेत्र हर्न अफ अफ्रिका भन्छ, इरिटिया यो इथियोपियाको केही भाग, यो जिबुटी सोमालियालाई हर्न अफ अफ्रिका भन्छ। यो हर्न अफ अफ्रिकाको यो क्षेत्र मैले जुन देखाइरहेको छु, यो क्षेत्रमा पुरै इटलीले कन्ट्रोल गर्यो। अब इटली फ्रान्स र ब्रिटेनको चाहिँ यहाँ भयो। अब मिन टाइममा चाहिँ बोल्सेभिक रिभोल्युसन पनि भयो रसिया। अब रसियाले कसरी कन्ट्रोल, आफ्नो व्यापार कसरी गर्ने र कन्ट्रोल कसरी गर्ने? रसियाले पनि काहीँ न काहीँ आफ्नो प्रेजेन्स खोजिरहेको थियो। अब सेकेन्ड ग्रेट वार पछाडि चाहिँ रसियाले आफ्नो प्रेजेन्स खास गरिकन देखायो। के गर्यो भने यमनमा ठुलो युद्ध भयो। यो युद्धमा नर्दर्न यमन चाहिँ ब्रिटिस अन्तर्गत भयो, साउदर्न यमन चाहिँ अब मार्क्सिस्ट राज्य भनेर रसियाले हस्तक्षेपै गरेर मार्क्सिस्ट राज्य स्थापित गरेर यमनको विभाजन भयो। जुन अदन छ यतापट्टि, यो चाहिँ टोटल रसियाको कन्ट्रोलमा गयो। अब यो रसियाको कन्ट्रोलमा गइसकेपछि अब उत्तर यमनलाई त ब्रिटिसहरूको कन्ट्रोल भए पनि साम्राज्य भएन, स्वतन्त्र त दुइटै स्वतन्त्र भइसकेका थिए। लगभग 60 को दशकको कुरा गर्दैछु म, दुइटै स्वतन्त्र भएका थिए। तर यो चाहिँ अब साउदी अरेबिया, उत्तर यमन चाहिँ साउदी अरेबिया र अमेरिका परास्त भयो 1960 अनि यो तल चाहिँ दक्षिण यमन चाहिँ मार्क्सिस्ट राज्य भयो। अब यो गर्न सकिन्छ भनेर सोमालियालाई स्वतन्त्र छोड्दाखेरि पनि उत्तर सोमाली ल्यान्ड र चाहिँ इटालियन सोमाली ल्यान्ड, यो दक्षिण सोमाली ल्यान्ड, यतापट्टि चाहिँ ब्रिटिस सोमाली ल्यान्ड, तिन भागमा विभाजन सोमाली, फ्रेन्च सोमाली ल्यान्ड, इटालियन सोमाली ल्यान्ड र ब्रिटिस सोमाली ल्यान्ड। अब यहाँ स्वतन्त्रता सङ्ग्राम त चलिरहेकै थियो। त्यो स्वतन्त्रता सङ्ग्रामलाई प्रयोग गर्न अब मार्क्सिस्टहरू पनि आइरहेका थिए, अब त्यहाँका मानिसहरूले आफ्नो किसिमले पनि गरिरहेका थिए। त्यतिखेर इटालियन सोमाली ल्यान्ड अथवा नर्दर्न सोमाली ल्यान्ड र साउदर्न सोमाली ल्यान्ड अथवा ब्रिटिस सोमाली ल्यान्ड चाहिँ सोमालियाको रूपमा स्वतन्त्र राष्ट्रको रूपमा भयो। यहाँनिर मार्क्सिस्ट स्टेट कायम भएको हुनाले यो फ्रेन्च सोमाली ल्यान्ड चाहिँ फ्रान्सले छोडेन, किन त यो स्टेटमा चोकिङ हुन्छ भनेर। त्यतिखेर विश्व स्थिति पनि परिवर्तन के भइसकेको थियो भने फ्रान्स, ब्रिटेन, अमेरिका त एकै ठाउँ भइसकेका थिए। फ्रान्स भन्नु नै अमेरिका भइसकेका थियो सेकेन्ड ग्रेट वार पछाडि त। त्यस कारण यो जिबुटी जुन आज छ त्यसलाई चाहिँ फ्रेन्च सोमाली ल्यान्ड भनेर फ्रान्सले छोडेन, स्वतन्त्र सोमालिया पुरा स्वतन्त्र हुँदाखेरि। त्यो अहिले चाहिँ पुरै उनीहरूकै फ्रान्सकै नियन्त्रणमा छ कि होइन? 67 चाहिँ यो फ्रान्सले 74 कि 75 आएपछि जनमत सङ्ग्रह भएर स्वतन्त्र, त्यो 10 लाखमा पनि जनसङ्ख्या नभएको एउटा स्वतन्त्र देश बनायो। सिङ्गापुरलाई चाहिँ जोहर स्टेटबाट छुट्याएर मलक्का स्टेटको रखवाली गर्न अमेरिकन र ब्रिटिसहरूले छुट्टै एउटा सिटी स्टेट बनाए जस्तो, यसलाई पनि त यत्रो सोमालिया छ पलतिर, अब इथियोपियाले पनि म लिन्छु भनेर चाहिँ मतलब झगडा गरिरहेको थियो। त्यस बिचमा फ्रेन्च सोमाली ल्यान्डको चाहिँ छुट्टै देश बनाए 74 75 यो छुट्टै देश भयो। तर अहिले चाहिँ अब यसमा चाहिँ अनि पश्चिमाहरूको सिक्का चल्न थाल्यो। त्यस पछाडि यहाँ चाहिँ अब
मार्क्सिस्ट राष्ट्र पनि तलतिर छ, मार्क्सतिर चाहिँ नन मार्क्सिस्ट राष्ट्र छ, दुईवटा एमन छ। अब एकीकरणको मार्क्सलो एमन, नन मार्क्सिस्ट एमनले चाहिँ एकीकरणको लागि लडाइँ गर्ने, मार्क्सिस्ट एमनले चाहिँ छुट्टै बस्नको लागि लडाइँ गर्ने, त्यो स्थिति भयो। र पछि 90 आएर दुइटै एमन एकीकरण भयो। तर जुन 90 चाहिँ एन्टी कम्युनिस्ट वेभ आयो दुनियाँमा, त्यो एन्टी कम्युनिस्ट वेभको बेला एमनको एकीकरण भयो। तर एमनको एकीकरण भए पनि त स्ट्राटेजिक इन्ट्रेस्ट त सम्पूर्ण शक्तिहरूको एमनमा होइन र त्यसले गर्दाखेरि एकीकरण, एमन एकीकरण भएपछि के हो भने यहाँका धेरै चाहिँ मतलब जातीय समूह जुन छन् एउटा एउटा जातीय समूहलाई प्रयोग गरेर रुसले इरान मार्फत, अमेरिकाले साउदी अरेबिया मार्फत लडाएको लडाएकै छन्। त्यसको सम्पूर्ण कुरो चाहिँ के हो भन्नुहुन्छ भने बबल मान्डव स्टेटको जिबुटी बबल मान्डव स्टेटको चाहिँ मतलब चोकिङलाई कन्ट्रोल गर्नलाई, त्यो यसलाई कन्ट्रोल गर्नलाई। अब यो कन्ट्रोल गर्दाखेरि अब यति नै मात्रै पुगेन, यो एमन साउथ एमन मात्रमा मात्रै आफ्नो प्रेजेन्स भएर पुगेन। फेरि म अलिकति अगाडि फर्केँ, प्रेजेन्स भएर पुगेन। अब रुसले पनि के गर्यो भने इथियोपिया, अब यो लाल सागरलाई पनि कसरी कन्ट्रोल गर्ने, यता साउदी अरेबिया छ अमेरिकाकै रणनीतिक साझेदार, यता इजिप्ट छ अमेरिकाकै रणनीतिक साझेदार। अब यो चाहिँ नि यहाँनिर चाहिँ त यो इथियोपिया छ, यहाँ सुडान छ, सुडान पनि लगभग लगभग अब त्यही साझेदारीकैलाई कसले कन्ट्रोल गर्ने सुडानलाई, र यो लाल सागरको स्ट्राटेजिक इन्ट्रेस्ट चाहिँ कभर गर्ने भनेर नै त्यो सुडानमा त्यत्रो युद्ध भएको, सुडानमा पनि भयङ्कर गृहयुद्ध भयो नि, अन्तिममा गएर विभाजनै भयो सुडान। अनि त्यतिखेर इथियोपिया चाहिँ कस्तो थियो भने असाध्य समृद्ध राष्ट्र, त्यहाँ राजा थिए तिनको असाध्य चाहिँ प्रगतिशील राजा भनौँ, फेरि प्रगतिशील भन्दा चाहिँ अब अहिले त प्राविधिक अर्थ अर्को लाग्छ, त्यो पनि बडो होसियारी कम्बोडियालाई प्रगतिशील राजा भन्छ नि, हेरी सेलासी भन्ने राजा चाहिँ बडो प्रगतिशील थियो 1930 आएका, उसले युनिभर्सिटी कलेज खोलेर इथियोपियालाई एकदमै राम्रो राष्ट्र बनाइसकेका थिए। त्यही बिचमा युएसएसआर सोभियत सङ्घले इथियोपियामा कन्ट्रोल गरेर चाहिँ यो रेड सीमा आफ्नो प्रेजेन्स फलाउनको लागि मार्क्सिस्टहरूलाई चाहिँ खुबै गरेको थियो, गणतन्त्रवादी र मार्क्सिस्टहरूलाई खुबै फन्डिङ पनि गर्यो र उसले अगाडि बढायो। त्यहाँ मात्रै होइन सोमालिया पनि के गर्यो भन्नुहुन्छ भने दुइटैमा चाहिँ त्यसलाई अजितवादी फर्मुला भनेर जो तपाईँहरूले सुन्नु भएको छ अजितवादी फर्मुला लगाइएको थियो। अडिटवादी फर्मुला भनेको चाहिँ नौसन्तारा दिपा नौसन्तारा अडिट भन्ने चाहिँ इन्डोनेसियाका ठुला कम्युनिस्ट नेता थिए, पछि मारिए, सुहार्तोले मिलिटरी रिभोल्ट गर्दाखेरि मारिए। दिपा नौसन्तारा अडिटको फर्मुला चाहिँ के भने त्यो देशको सेनालाई नै मार्क्सिस्ट बनाएर अडिटवादी फर्मुला भन्छ, घुसपेट गरेर आफ्ना मान्छेहरू सेनामा घुसपेट गराउने र राज्य प्रशासनमा घुसपेट गराउने, त्यो घुसपेट गराएर राज्य प्रशासन र सेना नै आफ्ना मान्छेहरूले भर दिएर विद्रोह गराउने, मार्क्सिस्ट विद्रोह गराउने, त्यो अडिटवादी फर्मुला थियो। त्यो अडिटवादी फर्मुला चाहिँ सोमालिया र इथियोपिया दुइटैमा चाहिँ रसियाले इम्प्लान्ट गर्यो। इम्प्लान्ट गरेपछि सोमालियाको मा सैन्य विद्रोह भयो, डर्क डिआरजी डर्क भन्छ, डर्क चाहिँ त्यो कोर कमिटी सेनाहरूको थियो, त्यो कमिटीले विद्रोह गरेर सैनिक शासन भयो र मार्क्सिस्ट सैनिक शासन इथियोपियामा सुरु भयो। अब अलिकति झगडा त पहिलेदेखि थियो, जब चाहिँ राजा हेलासीले इरिट्रियालाई, यो इरिट्रिया हो, इरिट्रियालाई आफ्नो प्रान्तको रूपमा, पहिले चाहिँ इरिट्रिया के थियो भने नन सोभेरियन स्टेट थियो, नन सोभेरियन स्टेट भनेको इथियोपिया विदेश र चाहिँ विदेश सम्बन्ध चाहिँ उसको नहुने तर अरू सबै आफ्नै हुने इरिट्रिया। अब त्यो स्ट्याटसबाट इथियोपियाको राजा हेलेसीले चाहिँ यसलाई प्रान्तकै रूपमा एनेक्सेसन गरे, अब त्यो होइन, तिमी प्रान्त नै हुन्छ, इथियोपियाकै कन्स्टिट्युसन लागु हुन्छ, इथियोपियाकै कानुन लागु हुन्छ भनेर गरेपछि अलिअलि विद्रोह त थियो। त्यस पछाडि यो चाहिँ
डरको कन्ट्रोलमा आएपछि अब अमेरिकनहरूले पनि यहाँ त काउन्टर स्ट्राटेजी त लिएर आउनु पर्यो। के काउन्टर स्ट्राटेजी लिएर आउने भन्दाखेरि इरिट्रियन विद्रोहीलाई बेपत्तो चाहिँ मात्र सपोर्ट भयो। अब अमेरिकनहरू यस्तो सपोर्ट भयो कि इरिट्रिया चाहिँ अब 90 होला चाहिँ इरिट्रिया स्वाधीन हुँदाखेरि हेर्नुहोस् त यहाँ ट्याक्कै यत्रो ठुलो इथियोपिया देशलाई ल्यान्डलक बनाउने गरी चाहिँ मतलब इरिट्रिया स्वाधीन गरे। यो हेर्नु न लाल सागरको किनारै किनार इरिट्रिया, त्यो लाल सागरलाई कन्ट्रोल गर्नका लागि इरिट्रियाको निर्माण भयो। र अहिले पनि शासन चाहिँ एकदम आततायी, यो चाहिँ नन कम्युनिस्ट उत्तर कोरिया हो इरिट्रिया भने अहिले त्यस्तो देश हो, तर अमेरिकाको फुल सपोर्ट, साउदी अरेबियाको फुल सपोर्ट यसलाई। अब चाहिँ सहमत गर्ने भने इथियोपियासित सहकार्य गर्ने भनेको छ, अब इथियोपिया पनि अमेरिकनहरूले नै म्यानेज गर्ने हो अहिले। अनि अहिले ल्यान्डलक पुरै पहिले ल्यान्डलक थिएन, पहिले त कहाँ इरिट्रिया होला भने यो लाल सागरबाट यत्रो छ नि त कोस्टल एरिया, डिजाइनै गरेर ल्यान्डलक, ल्यान्ड डिजाइनै गरेर ल्यान्डलक बनाइदिए र 1/4 पनि छैन त्यो त के अरे मेल। अब इरिट्रियाको जनसङ्ख्या 1 करोड छ, 1 करोड+ छ इरिट्रियाको जनसङ्ख्या। अब इथियोपियाको जनसङ्ख्या भनेको 12-13 करोड छ अहिले, संसारकै सबैभन्दा ठुलो जनसङ्ख्या भएको ल्यान्डलक कन्ट्री हो इथियोपिया। अफ्रिकामा दोस्रो, नाइजेरियादेखि दोस्रो जनसङ्ख्या हो इथियोपियाको, यहाँभन्दा ठुलो ट्रेजेडी के हुन्छ? त्यहाँ त अहिले मान्छे उत्पादन गर्नु पर्यो भने एकजनाले 4 बिहा गर्दै खानु बनाएर पानी गर्थे इथियोपिया। अब 1 करोड+ मात्रै जनसङ्ख्या, यसरी यसलाई चाहिँ कन्ट्रोल गरे। अब सोमालियामा पनि के गर्यो भने यहाँबाट त तिमी कन्ट्रोल गरौला, यहाँ तल आएपछि त हाम्रै पालामा त नि यमन पारी पनि हाम्रै छ। फेरि के छ भने यहाँ यमनका चाहिँ यति धेरै यो जिबुटी लेखेको ठाउँ छ नि यहाँनिर मेरो यो मार्क जहाँ परिरहेका छन् त्यो ठाउँ, यति धेरैवटा साना चाहिँ आइल्यान्ड छ नि यमनका, ती सबै साउथ यमन अन्तर्गत र सबै। अब के छ भने हेर्दा यमनी सेना तर रसियन सेना थियो। अब यताबाट पनि म कन्ट्रोल गर्छु भनेर सोमालियामा पनि के छ भने जनरल डारको नेतृत्वमा ठ्याक्कै चाहिँ मतलब मिलिटरी रिभोल्ट भयो इथियोपियामा जस्तै त्यही समयमा, र त्यो मिलिटरीले चाहिँ सोसलिस्ट रिभोल्युसनरी सोसलिस्ट पार्टी मिलिटरीले नै गठन गरेर उनीहरूले नै सोसलिस्ट शासन यहाँ सुरु गरे। अब यहाँ पनि भित्र अब काउन्टर त गर्नु पर्यो अमेरिकनहरूले, अब यहाँ पनि यहाँका जातीय समूहहरूलाई प्रयोग गरेर अमेरिकनहरूले सोमालियामा पनि काउन्टर सुरु गरे। र यस्ता इथियोपिया र सोमालिया यस्ता प्रोस्पेरस देश, यति चाहिँ मतलब साधन सम्पन्न सुखी देशहरू तपाईँको विगत 50-60 वर्षमा अमेरिका र सोभियत सङ्घको युद्धले तहस नहस गर्छ। संसारका सबैभन्दा क्लेप्टोक्रेटिक भनेर त भ्रष्ट भ्रष्टाचार त्यतिकै हुने। अब इथियोपियामा त एकचोटि के गरे भने पहिले जमिनको भाउ नेपालको जस्तै थियो अरे राजाका पालामा, पछि यस्तो चर्म भयो कि एक ट्रक हरियो मकै लिएर आऊ एउटा मेरो घडेरी लिएर जाऊ इथियोपिया अधिसभाको भने, एक ट्रक मकै चाहिँ राजधानी सहरको एउटा घडेरी भन्दा महँगो भयो। सबै बन्दुक बोकेर पनि उत्पादन कोही नगर्ने, त्यो स्थिति खत्तमै पार्दैथ्यो मेरो दुईटा साम्राज्यवादीहरूले एउटा रेड इम्पेरियलिजम अर्को ब्लु इम्पेरियलिजम, ठेलामा पैसा लिएर जाँदाखेरि ठेला छोरीमा पैसा दिन्छ त्यस्तो स्थिति भयो। एउटा ब्लु इम्पेरियलिजम भनेको पैसा उल्टा ठेला लिएर त बाइबलको गाथा थाहा छ नि त ब्लु हुन्छ होइन ब्लु हुन्छ, एउटा ब्लु इम्पेरियलिजम एउटा रेड इम्पेरियलिजम रसियन, यो दुईटाको चाहिँ उसमा यमन खतम भयो, इथियोपिया खतम भयो र सोमालिया खतम भयो। अब आज रिभाइभ त गर्दैछन्, अब कति वर्ष लाग्ने हो यत्रो वर्षको लडाइँबाट रिभाइभ गर्नु भनेको सानो कुरो चाहिँ नि होइन। अब म चाहिँ अब यो अब अहिलेको करेन्ट इस्युमा हो हुथीहरूले चाहिँ यहाँ हाने, अब यति मध्येमा सबभन्दा चाहिँ उत्तर यमनै खास गरिकन टेज गभर्नरेट र लाहिज गभर्नरेट नै किन महत्त्वपूर्ण छन् त
यो हामीहरूले चाहिँ बडो विश्लेषणको विषय हो। किन म यमनको जियोग्राफी यस्तो छ, समुद्रको छेउमा सानोपट्टि चाहिँ मैदान छ, बाँकी चाहिँ यहाँ चाहिँ त लगभग 4000 मिटर हाइटसम्मका पहाड छ। पहाडमा बसेर समुद्रमा बन्दुक हान्न सकिने ठाउँ हो, अरू वरिपरि त्यस्तो इलाकै काहीँ पनि छैन। अनि माथि बस्छ, तल जो आउँछ ड्याङ ड्याङ हिर्काइदियो। त्यो स्ट्राटेजिक प्रेमले यस्ता दिनमा त प्लेटो र उच्च समस्थलीहरूको त बहुतै महत्त्व छ नि त, रणनीतिक महत्त्व हुन्छ नि त नेपालका पनि। अब पछि हामीहरू भन्छौँ कतिपय त्यो उच्च समस्थली र डाँडाहरूमा बाट एकदमै महत्त्व छ। जस्तो अब अस्ति पनि एक ठाउँ काहीँ कुरा गरेको छु मैले, डडेलधुराको पाटनबाट दिल्ली 100 नटिकल माइल मात्रै पर्छ, अनि पाटनबाट मिसाइल हान भने त दिल्ली पुग्छ सिधै, डडेलधुराको पाटनबाट मिसाइल हान भने त्यो साउलेभन्दा माझतिरबाट। अब त्यो फेरि त्यहाँ त्यहाँ त जेटै ल्यान्ड गर्न सकिने, त्यहाँ चौरहरू छन्, त्यहाँ पाटन पाटन भनेकै चौर हो होइन, त्यस्तो छ। त्यो चाहिँ यो चाहिँ एकदमै स्ट्राटेजिक महत्त्व छ को ठाउँ छ। र यी यस्तो यो यहाँका तिन जनजाति जुन विद्रोही जनजाति छन् यस्तो छ कि इतिहासमा यिनीहरूले कमै हारेका छन्, संयुक्त युद्ध लडे होला, एकाध युद्ध हारे नभए हारेकै छैन यहाँ। त्यहाँ गएपछि यो अफगानिस्तानको तोरावरा माउन्टेन रेन्ज भन्छ नि, अब कहाँ लुक्छ लुक्छ मान्छे। यो पनि लगभग त्यस्तै हो, यो चाहिँ अरबियन पेनिन्सुलाको यो तोरावरा जस्तै हो, मान्छे कहाँ लुक्छ लुक्छ, कहाँबाट हान्छ हान्छ। गुरिल्ला वारको लागि पनि यति चाहिँ मतलब फर्टाइल एरिया, यति राम्रो एरिया हो यो, अनि यहाँबाट डङ्ग डङ्ग चाहिँ मतलब मण्डप बबल मण्डप स्टेटमा हिर्का हिर्काएछ। अब सबैको अब साउदी अरेबियाले अफ्रिकामा लाने र यतापट्टि लाने त यहीबाट हो, अब यहाँनिर चोकिङ गरेपछि उसले युरोप लान त स्वेज नगरबाट गाह्रो भएन, तर अफ्रिकाको त टोटल उसको बिजनेसै यता। अब यी कुनै देशले चिन् किन्दै किन्दैनन् तेल, तेल किन्ने देश यतापट्टि छन्, यतापट्टि ल्याउनै सक्दैन। यतापट्टि ल्याउनु पऱ्यो भने स्वेज नगरबाट पुरा फेरि यहाँ जिब्राल्टर गरेर यत्रो घुम्नु भने त थोरै होइन, कस्ट थोरै पर्दैन, समय त्यति नै लाग्छ। अब यो दुईवटा चाहिँ साउथ अफ्रिका पठाउन लागेको थियो, दुईवटा भिएलसिसी त्यहाँ हिर्काइदिइहाल्यो। अब अहिले यहाँनिर साउदी अरेबियाको तेल चोकिङ र तेलको चाहिँ मतलब एक्सपोर्ट चोकिङ भएर बसेको छ। अब यहाँबाट आएपछि अब अहिले फेरि हामीहरू यो इन्डियन ओसियनको यो रणनीतिक र भूराजनीतिक महत्त्व भू रणनीतिक महत्त्व र यहाँको अहिलेको कन्फ्लिक्टको बारेमा प्रवेश गऱ्यौँ भने त अब यो छुट्टै झन्डै दुईवटा एपिसोड हुन्छ, दुईवटा एपिसोड किनभने 15 मिनट जान्न यो रोड यतातिर यसको एउटा महत्त्व छ। यो जस्तो माडागास्कर, सिसेल्स, मालदिव्स यता र श्रीलङ्कासम्मको एउटा रुट छ, यसको छुट्टै महत्त्व छ। अब यता बबल मण्डपको स्टेटबाट बिक्रिलाको एउटा रुट छ, यसको छुट्टो महत्त्व छ हिन्द महासागरमा। र यता यो यो हर्मुज अफ स्टेट हो, हर्मुजको स्टेट हो यो, स्टेट अफ हर्मुज हो यो। स्टेट अफ हर्मुजमा चाहिँ यो ओमन र उसले के अरे इरानले चोकिङ गर्ने हो, त्यसैले अस्ति नै स्टेट अफ हर्मुजमा चोकिङ गरिदियो। यहाँ चोकिङ गरिदियो भने फेरि के भने साउदी अरेबियाको एसियाको सम्पूर्ण एक्सपोर्ट, भारतमा आउने एक्सपोर्ट, चिन जाने एक्सपोर्ट सबै बाधित हुन्छ। त्यही बाटो भएर जान्छ, यही बाटो सबै बाटै यही हो, अरू बाटै छैन। यहाँ त साउदी अरेबियाले के गर्छ भने यसको तेलको कुवाहरू यो एरियामा छ, साउदी अरेबिया सबै चाहिँ पूर्वी क्षेत्रमा बढी तेलका कुवाहरू छन् साउदी अरेबियासँग। ताउ साउदी अरेबियाका टोटल रिफाइनेरीमा छन् र यहाँबाट चाहिँ उसको चाहिँ लोडिङ यताबाट बढी हुन्छ तेलको लोडिङ। अब यहाँबाट चाहिँ जुन यो पश्चिम क्षेत्रबाट उसले लोडिङ गर्छ, त्यो पश्चिम क्षेत्रबाट तेलको लोडिङ भनेको पूर्वबाट लगेका पाइपहरू छन् पश्चिममा, त्यो पाइपबाट लोडिङ गर्ने हो। किन यत्रो यो चाहिँ मतलब यताबाट लोडिङ गरेर फेरि यता यसरी घुम्नु नपरोस् भनेर यहाँबाट लोडिङ गर्न त सजिलो पर्छ नि भनेर उसको पाइप लाइन छ यहाँ, तेलको पाइप लाइन, पाइपलाइनबाट लगेको तेलले यहाँ चाहिँ पश्चिमतिर उसले लोडिङ गर्ने हो। अब यो त्यस कारण उसको टोटल एक्सपोर्ट त ल यहाँ गएर गएर पनि पाइपलाइन बन्द गरेर यति घुमाउँछु नि भन्दा पनि पायो। तर स्टेट अफ हर्मुज चाहिँ चोकिङ भयो भने त इरानले यहाँ नै चोकिङ गरिदियो भने त
उसको त सम्पूर्ण एक्सपोर्ट धराशायी हुन्छ साउदी अरेबिया। त्यस कारण यसलाई जोगाउनका लागि उसले पहिलो काम के गरिरहेका छ अहिले भने पाकिस्तानमा त उसको लगानी छ छ, अनि पाकिस्तानमा लगानी र भारतलाई घेरेर इरानसितको भारतको सम्बन्ध चाहिँ डिट्याच गरेर त्यसलाई अमेरिकापट्टि पनि त्यही त भनिरहेका छन् इरानलाई, इरानसित नकिन नकिन भनिरहेका छ अस्ति आएर हप्काकै हो। इरान र भारतको सम्बन्ध बिगारेर यहाँको इरानले चाहिँ चोकिङ गर्न आँटो भने ओमन एक्लैले त इरानलाई कन्टेन गर्न सक्दैन। अब ओमनमा भारतको पनि मिलिटरी बेस र ओमनमा चाहिँ भारतको गल्फका राष्ट्रहरूमध्येमा भारतको सबभन्दा ठुलो पकडै ओमन छ। त्यहाँ त कतिपय भारतीयहरूलाई चाहिँ शेखको दर्जा नै दिएको छ, शेख रामदिन भनेर भन्छ, नाम चाहिँ रामदिन शेख, त्यस्ता नामहरू ओमनमा प्रशस्त भेट्नुहुन्छ तपाईँले। अनि यो जुन ओमन छ, ओमन मार्फत चाहिँ भारतले आफ्नै इन्ट्रेस्टका लागि पनि स्टेट अफ हर्मुज खोलाउँछ भनेर भारतमाथि दबाब छ व्यापक रूपमा साउदी अरेबियाको। ओमन र साउदीको ठिकठिकै सम्बन्ध छ, युएई र साउदीको जस्तो छैन। अब यसमा अर्को चाहिँ हामीले अघि जिबुटीको कुरा छुट्यायौँ, अब जिबुटीहरूको महत्त्वपूर्ण छ। अब सानो चाहिँ अब एउटा स्टेटलाई त फ्रेन्सले यहाँ राख्यो, अहिले आएर जिबुटीमा के छ भन्नुहुन्छ भने सानो देश धान्न नसक्यो, संसारका सबै ठुला देशहरूको मिलिटरी बेस थियो जिबुटी। र भर्खरै एउटा के गर्ने, अब चाइना के कम, यो दङ्गलमा चाइना पनि त इनर्जीमा सुरक्षित त हुनु पर्यो। स्टेट अफ हर्मुजमा गर्छ, इरानसित चाइनाको राम्रो सम्बन्ध छ, इरानसित भारतको पनि राम्रो सम्बन्ध छ, चाइनाको पनि राम्रो सम्बन्ध छ। अब यो ठाउँ त ल चोकिङबाट बचेला, यो क्षेत्रको चोकिङबाट कसरी बच्ने त भन्दाखेरि उसले पनि व्यापक रूपमा आफ्नो चेकबुक डिप्लोमेसी अन्तर्गत अब अफ्रिकामा आफ्नो प्रेजेन्स सुरु गरेको छ। र चाइना र सोभियत सङ्घको प्रेजेन्समा चाहिँ एउटा खास अन्तर देखियो, के अन्तर देखियो भने सोभियत सङ्घले चाहिँ आफ्नो अनुकूल राज्य प्रणाली स्थापित गरेर नै आफू परस्त राष्ट्र निर्माण गर्ने कोसिस गर्यो। हालाकि अहिले त सोभियत सङ्घ छैन, त्यसको उत्तराधिकार प्राप्त राष्ट्र रसिया पनि कम्युनिस्ट राष्ट्र छैन। उसले चाहिँ के भने जसलाई आफ्नो स्ट्राटेजिक पार्टनर बनायो, भारत बाहेकलाई सोसलिस्ट नै बनायो कि हस्तक्षेपै गरेर भए पनि, चिनै पठाएर भए पनि सोसलिस्ट बनायो। तर चिनको चाहिँ पोलिसी अलग देखियो, पोलिटिकल सिस्टम तिम्रो जे होस् मलाई बात मतलब छैन, इकोनोमिकल्ली त्यो देशलाई कन्ट्रोल कसरी गर्न सकिन्छ त्यतातिर चाइना लाग्यो। र उसले चाहिँ पोलिटिकल जुन सिस्टमबाट जस्तो इस्टाब्लिसमेन्ट आउँछ त्यसैसित सहकार्य गर्ने, चेकबुक डिप्लोमेसी, चेकबुक डिप्लोमेसी। उसले चेकबुक डिप्लोमेसी अवलम्बन गरेपछि जिबुटी चाहिँ कम्युनिस्ट राष्ट्र हुनुपर्छ भन्ने कुनै आग्रह भएन, जिबुटीको सत्तालाई खरिद गर्ने, खरिद गर्ने भन्ने त अलि गलत अर्थ लाग्ला डिप्लोमेटिकली, प्रभावमा लिने हो त्यसरी चाहिँ बोलौँ। अब त्यो प्रभावमा लिनलाई उसले के गर्यो भन्नुहुन्छ भने यहाँ चाहिँ त्यो पेरिम आइल्यान्डको जुन बबल मान्डप स्टेटको बिचमा पेरिम आइल्यान्ड छ समुद्र, त्यो आइल्यान्डको पूर्वपट्टि यमनतिर चाहिँ थोरै स्टेट कस्तो छ भने 3 किलोमिटरको मात्रै स्टेट छ, समुद्री गल्छिँडो छ। यता जिबुटीपट्टि चाहिँ 20-21 किलोमिटरको सामुद्रिक गल्छिँडो छ। तर अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने आफ्नो सामुद्रिक किनारा जहाँ आएर पानी ठोकिन्छ, पानी ठोकिएकोदेखि 12 माइलसम्मलाई चाहिँ टेरिटोरियल सी र आफ्नो सोभरेन्टी कायम हुन्छ त्यो देशको। अनि यतापट्टि पेरिम आइल्यान्डमा यमनको सोभरेन्टी, यतापट्टि जिबुटी, अनि त्यो जम्मा पेरिम आइल्यान्ड र जिबुटीको बिचमा 20 किलोमिटरको डिस्टेन्स छ भने त 12 माइलै चाहिँ मतलब 22-23 किलोमिटर भइसक्छ भने त 20 किलोमिटरको बिचमा त काहीँ न काहीँ त यमन र जिबुटीले त सिमाना सेयर गर्नुपर्छ, सिमाना छ उनीहरू, यस्ता देशलाई सिमाना जोडिएको भन्छ। जस्तो यी चाहिँ समुद्रले छुट्टिएको भए पनि भारत र श्रीलङ्का सिमाना जोडिएका राष्ट्र हुन्, भौगोलिक सिमाना जोडिएका, किनभने उनीहरूको बिचमा जुन चाहिँ नि सेतु समुद्रम छ रामेश्वरमको, त्यो दुईवटाको बिचमा 18 किलोमिटर मात्रै डिस्टेन्स रामसेतु, सेतु समुद्रम भन्छ अब रामसेतु भएको ठाउँ भनौँ न, त्यस कारण यिनीहरूको भौगोलिक सिमाना जोडियो। तर
माडागासर र चाहिँ मतलब यो तपाईँले जिम्बाब्वेको सिमाना जोडिँदैन, किन जोडिँदैन भने यिनीहरूको बिचमा टेरिटोरियल सी काहीँ पनि सुपर इम्पोज हुँदैन, जोडिँदैन यी सिमाना, हुन त बिचमा केही पनि छैन नि त, तर यी चाहिँ सिमाना जोडे, सामुद्रिक सिमाना नजोडिएका राष्ट्र भए, तर यो चाहिँ दुईवटा सामुद्रिक सिमाना जोडिएका राष्ट्र भए। त्यस्तै गरेर जिबुटी र यमनको पनि सामुद्रिक सिमाना त जोडियो, र यो क्षेत्रमा जिबुटी अब यता 3 किलोमिटरको क्षेत्रमा भन्दा चाहिँ यो 20 किलोमिटरको क्षेत्रबाट चाहिँ जहाजको जुन डेप्थ हुन्छ नि पानीको समुद्रको गहिराई, त्यहाँ पनि यसको बढी छ समुद्री गहिराई पनि, भनेपछि जिबुटीतिरबाट चाहिँ बढी जहाजहरूको फ्लो हुन्छ यो स्टेटमा। अनि जिबुटी त एक्सट्रिमली इम्पोर्टेन्ट छ, र त्यो जिबुटीमा चाहिँ अब सबैको सैनिक अखाडा त सधैँ छ, भारतको पनि छ, चिनको पनि छ, सायद चिनको चाहिँ आफ्नो देश बाहिरको सैनिक अखाडा त्यहाँ मात्रै हो कि जस्तो लाग्छ, चिनको पनि छ मिलिटरी मिसन त्यहाँ, अमेरिकाको हुने नै भयो, फ्रान्सको त अब पहिलेको उपनिवेश यसै छ, ब्रिटेनको छ, सबैको छ, 10-11 देशको मिसन छ यहाँ, मिलिटरी मिसन सबैले भनेर चाहिँ यो बफल माण्डवको स्टेटको सुरक्षाका लागि भन्छ, लाल सागरको सुरक्षाका लागि सबैको उद्देश्य त्यही हो, भनेपछि यो कति महत्त्वपूर्ण छ। र चाइनाले चाहिँ के गरेर भन्नुहुन्छ भने यहाँ सबभन्दा ठुलो बन्दरगाह, जिबुटीको सबभन्दा ठुलो बन्दरगाह चाहिँ 30 कि 35 वर्षको लिजको कन्ट्र्याक्टमा युनाइटेड अरब इमिरेटलाई युएईलाई बनाउन दिएको थियो, जिबुटी बनिसकेको थियो अपरेसनमा, अल अफ सडन त्यहाँका राष्ट्रपतिले त्यसलाई राष्ट्रियकरण गरेर चाइनालाई दिए, अर्थात् यो त 6-8 महिना भयो होला है, अब चाइना पनि यो दङ्गलमा कुदिसकेको देखिन्छ। अब यहाँ यो कन्फर्टेसन त स्टार्ट भयो, अब को कतापट्टि लाग्छ र को कता के गर्छ, र यो चाहिँ बृहत्तर हुँदै गयो भने वारको एउटा ठुलो वारको सुरुवात बबर माण्डव स्टेटबाट पनि हुनसक्ने सम्भावना देखिन्छ।